वेलकम हजुर सबैजनालाई। मार्केट आज 6 पोइन्टले बढेको छ है। मार्केट 6 पोइन्टले बढेको छ। डोजी क्यान्डल बनेको छ, इन्डिसिजन क्यान्डल भनेर पनि बुझ्न सक्छौँ कि मार्केट आज तल जान्छ कि माथि जान्छ, कन्फ्युजनमा थियो भनेर हामीले बुझ्न सक्छौँ क्यान्डलको पर्सपेक्टिभबाट। 6 पोइन्ट बढेको छ, तर मार्केटमा आज धेरै नै मार्केट अलि धेरै नै भोलाटाइल थियो आज भनेर हामीले थाहा पाउन सक्छौँ है। फाइनेन्स सेक्टर किन यसरी पोजिटिभ भएको छ र सँगसँगै डेभलपमेन्ट ब्याङ्क पनि किन पछि गएको छ त? डेभलपमेन्ट ब्याङ्कमा पनि के इन्गेजमेन्ट आउन लागेको हो कि फाइनेन्सले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि तानिएको हो भन्ने कुराहरू गर्छौँ। अनि हाइड्रो पावर सेक्टरलाई अब कसरी हेर्न सक्छौँ हामीले? हाइड्रो पावर सेक्टर चाहिँ बढ्छ कि बढ्दैन त यो टाइममा? अब घटिरहेको बेलामा हामीले एकुमुलेसन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पोजिसनहरू हेर्छौँ र कुन पोइन्टदेखि चाहिँ हामीले रिएकुमुलेसन गर्न सकिन्छ त मार्केटमा अबको टाइममा नर्मल स्टकहरूमा पनि? लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ सेक्टर, इन्भेस्टमेन्ट सेक्टर, अदर सेक्टर, माइक्रो फाइनेन्सतिर किन इन्गेजमेन्ट छैन? अहिले किन घटिरहेको छ त? र मार्केटमा हामीले किन कन्फर्मेसन कुरिरहेछौँ कि मार्केट 2130 भन्दा मार्केट माथि गएपछि बल्ल हामीले बाईको लागि चाहिँ सिचुएसन हेर्छौँ, बाईको लागि बल्ल हेर्छौँ भनेर कुरा किन गरिरहेको थियौँ त भन्ने कुरा लाई हामीले आज समेट्न खोज्छौँ र केही स्टकहरू चाहिँ भोलिको लागि कस्तो स्टकहरू चाहिँ बाइङको लागि राम्रो हुनसक्छ भनेर पनि हेर्छौँ है त। भिडियो सर्ट नै हुन्छ। तपाईँहरू च्यानलमा जोइन हुनुभएको थियो, पहिलोचोटि हुँदै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र अरूहरू केही कुराहरू कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ है। यति त भयो हाम्रो कुरा। अब 2076 मा मार्केटले क्लोजिङ दियो, 6 पोइन्ट मार्केट बढ्यो, स्प्रिङ टप बनेको रहेछ, राम्रै बनेको छ क्यान्डल, ठिकै छ। मार्केट अब कतै घट्न रोकिएको त होइन। हिजो एक दिन मात्र त्यतिकैको प्यानिक सप्लाई हुन पनि सक्थ्यो नि त, किनभने मार्केटमा नेगेटिभ न्युज आएको त होइन। मार्केट किन तल झरेको हो त भन्दाखेरि सोचेको एक्सपेक्टेसन अनुसारको न्युज नआएको हो, त्यसैले मार्केट तल झरिरहेको। नभए तल झर्नुपर्ने सिचुएसन त थिएन मार्केटमा। त्यसैले गर्दाखेरि चाहिँ अहिले यो यही क्यान्डललाई हेरेर हामीले बाई गर्ने कि नगर्ने भनेर सोच्नको लागि चाहिँ भोलि मार्केट ओपन भएपछि यो रेन्ज आजको हाइएस्ट पोइन्ट कति थियो? 2081 को रेन्जसम्म पुगेको थियो। भोलि मार्केट ओपन भएपछि 2081 भन्दा पनि माथि कारोबार हुन थाल्छ विथ भल्युम है। यो कुराहरू मैले रेगुलर भिडियोहरुमा भनिरहेकै हुन्छु नि हैन। विथ भल्युम अब मार्केट कम्तीमा पनि 2081 भन्दा माथि कारोबार हुनु पर्यो विथ भल्युम। अनि भोलि पनि बढ्दाखेरि कुन सेक्टरले चाहिँ मार्केटलाई बढाउने यस्तो सिचुएसन क्रिएट हुन्छ त? त्यो सेक्टरतिर हामीले बाईको लागि हेर्न सक्छौँ, सर्ट टर्म ट्रेडिङको लागि हो भने। आज पनि केही मार्केटले केही कन्फर्मेसन नदिए पनि आज हामी कतिपय सेक्टरमा इन्ट्री गर्यौँ, आज स्टकहरू बाई गर्यौँ। त्यो स्टकहरू किन गर्यौँ त भन्दा त्यो सेक्टरको त्यो स्टकहरूमा मोमेन्टम देखियो। मार्केटलाई हेरेर सबै कुरा मार्केटलाई हेरेर नै गर्नुपर्छ भन्ने पनि हुँदैन हैन। त्यसैले गर्दाखेरि चाहिँ इन्ट्री गरेको। नभए मार्केटले अरूहरू नर्मल स्टक, नर्मलाइज स्टकहरूलाई चाहिँ कुनै पनि बाई सिग्नल चाहिँ प्रोभाइड गरिसकेको छैन। आज हामीलाई मेनली हेर्नु पर्दाखेरि कुन सेक्टर सबैभन्दा बढी बढ्यो हेर्नुस्, फाइनेन्स सेक्टर 6.5% ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स लगभग 2.5% ले, र अरूहरू इन्डेक्सहरू चाहिँ लगभग रेन्जमै थियो है त। खासै कोही पनि घटेन, खासै कुनै धेरै बढ्दा पनि बढेनन्। अदर सेक्टर चाहिँ 1% ले बढेको हामीले देख्न सक्यौँ। अनि मार्केट 0.88 पोइन्ट्सले हल्का माइनसमै चलिरहेको थियो, अथवा एउटै साइडवेज रेन्जमा चलिरहेको थियो। लास्टमा चाहिँ 81 फेरि 6 पोइन्ट बढ्यो, किनभने 81 फेरि लास्टमा मार्केट प्राइसमा बाइङहरू भयो होला, त्यसैले 6 पोइन्ट बढेको है त। यो चाहिँ 2049 मिनेट गएर 49 सेकेन्डमा बढेको, नभए चाहिँ बढेको थिएन। भनेपछि अब भोलिको लागि के गर्नु पर्यो त? हामीले आजको मार्केट हेर्दाखेरि त फाइनेन्समा इन्गेजमेन्ट देखियो, र इन्गेजमेन्ट देख्ने प्रोसेस पनि तपाईँहरूले बुझ्नुभयो। मार्केट त साइडवेज थियो, तर कतिपय स्टकहरू तपाईँले टप गेनरमा देख्न थालिसक्नु भएको थियो। मार्केट साइडवेज छ, यो स्टकहरू चाहिँ कसरी सर्किट हानिरहेछ त, अथवा 6-7% किन बढिरहेछ त भनेर देखिरहनु भएको थियो। अनि त्यसपछि तपाईँले चेक गर्नु पर्यो के त भन्दा यो 4वटा पोइन्टमा एकचोटि क्लिक गर्ने, त्यसपछि सब इन्डेक्स देखिन्छ, यहाँ इन्डेक्स देखाइरहेको हुन्छ, तपाईँहरूले यहाँ सब इन्डेक्सेस क्लिक गर्ने, अनि कुन सेक्टरले लिड गरिरहेको छ त्यो कुरालाई मेनली फोकस गर्नु पर्यो। जस्तै फाइनेन्स सेक्टर त्यतिखेरैदेखि 4%, 3.5%, 4.5%, 5% गरेर बढिरहेको थियो भनेपछि फाइनेन्समा त्यतिकै फ्लो आएको त होइन। मार्केट भर्खर ओपन भइरहेछ, रिसेन्ट टाइम छ, तर पनि किन यत्रो बढिरहेछ? केही न केही त होला भनेर बुझ्नु पर्यो नि त। 1.5% बढेको जस्तो होइन नि त 5-6% बढ्नु भनेको त। अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले अरू कुनै सेक्टरलाई पनि हेरेनौँ, फाइनेन्स सेक्टरलाई मात्रै हेर्यौँ। र हेर्ने प्रोसेस पनि म तपाईँहरूलाई भनिदिन्छु। नेप्से अल्फा सिम्पल तरिकाले हेर्दाखेरि एउटा त गेनर्स, टप गेनर्सको स्टकहरू हेरेर पनि त्यसलाई चार्टमा लेखेर, जस्तै एनएफएस भनेर लेख्नुभयो भने त्यसलाई चार्टमा हेर्दाखेरि भल्युम कस्तो क्रिएट भएको छ, 3 लाख किताको एनएफएस कारोबार भएको छ आज, अनि चाहिँ कस्तो भल्युम आएको छ भनेर पनि त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अथवा त्यही फाइनेन्स मध्ये पनि कुन किन्ने त भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ टेक्निकल सिग्नल्समा गएर भल्युम अलर्ट्समा जानुस्, अनि रिलेटिभ भल्युममा तपाईँहरू जानुभयो भने अनि यहाँ फाइनेन्स भनेर क्लिक गर्नुस्। के देखियो अब? अनि सर्च गर्नुस्। अब यहाँ फाइनेन्सको स्टकहरू मात्र आयो, र सुरुमा यत्रो सबै ग्राफ ठुलो ठुलो थिएन। सुरुमा कोही तल थिए, कोही माथि थिए, र सुरुमा माथि देखिएको र राम्रो मोमेन्टम देखिन सक्ने स्टक देखिएको थियो एनएफएस र जियुएफएल। एनएफएस र जियुएफएल पछि देखिएको थियो एसएफसीएल र एसआइएफसी। एनएफएस, जियुएफएल, एसएफसीएल र एसआइएफसी मा राम्रो मोमेन्टम देखिएको थियो। पछि बिएफसी, पिएफएलहरुमा पछि आएको थियो है त।
र यसरी स्टक चुज गर्न सक्नुहुन्छ। त्यसपछि फाइनेन्स सेक्टरको स्टकहरू तपाईँले बाईको लागि राख्नुभयो, हामीले पनि बाई गऱ्यौँ, अनि त्यसपछि चेक गऱ्यौँ, जस्तै एसआइएफसी राम्रो बाई रेन्जमा आइरहेको थियो, हामीलाई बाई गर्न मन लाग्यो, हामी पनि बाई इन्ट्रीको लागि इन्ट्री गऱ्यौँ है त। 93,000 किताब कारोबार भएको छ, जस्तै हाम्रो इन्ट्री थियो 370 को रेन्जमा। अब 385 भनेको पनि त्यो त लगभग आजै तपाईँलाई 3.5-4% प्रफिट भइसक्यो, भोलि अब लस हुने सम्भावना त कम भयो नि त। अब भोलि बढ्ने यस्तो सिचुएसन क्रिएट भएछ भने पनि बरु बढेको बेला थप्न सकियो, घटेको बेला पनि थप्न सकियो। आज हामीले एउटा फर्स्ट लट चाहिँ बाई गरेर राख्यो होइन। अब यसरी चाहिँ मेनली सुरुमा फाइनेन्सै हेर्नु पऱ्यो, फाइनेन्स बढिरहेको छ, पहिला फाइनेन्सतिर इन्ट्री पोजिसन लिइहाल्यौँ, त्यसपछि फाइनेन्स सँगसँगै त अब त डेभलपमेन्ट ब्याङ्क पनि बढ्न सक्छ त्यसो भए भन्ने सिचुएसन क्रिएट भएको थियो। त्यसैले डेभलपमेन्ट ब्याङ्कको स्टक पनि फर इक्जाम्पल केआरबिएल चाहिँ आज इन्ट्रीको लागि हेऱ्यौँ, त्यत्तिकै लिएको होइन। ल अब अरू लो क्याप पनि भयो, अनि राम्रै पनि क्वार्टर रिपोर्टहरू पनि राम्रै आइरहेको थियो, त्यसैले यतातिर इन्ट्रीमा गयौँ। अब यो सँगसँगै लो क्याप हेर्नुहुन्छ भने सिन्धु भयो होइन, अनि त्यसपछि कोरबिएल भयो, अनि जिआरडिबिएल भयो, यो स्टकहरूमा पनि जान सकिने रेन्जमा चाहिँ थिए। अब बढ्न त बढिसकेको थियो, पहिलेको अस्तिको स्विङको लोएस्ट पोइन्टदेखि हेर्छौँ भने चाहिँ, तर पनि अझै पनि बाई गर्न सकिने रेन्जमा छ। भोलि डेभलपमेन्ट ब्याङ्क फेरि बढ्ने जस्तो सिचुएसन क्रिएट भयो भने हामीले भोलि पनि थप्न सक्छौँ। आज फर्स्टमा चाहिँ फाइनेन्स बाई गऱ्यौँ, ब्याकअपको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क हामीले राख्यौँ। फाइनेन्स किन पनि गऱ्यौँ त भन्दा फाइनेन्सको इन्डेक्स चाहिँ हेर्नुहोस्, इन्डेक्स चाहिँ ओभरअल 6.5%ले बढेको छ भने यो त्यत्तिकै बढेको होइन, यत्रो बढेको छ भने यो पोजिसनमा ल भोलिदेखि मार्केट घटोस् नै होइन, यो फाइनेन्स सेक्टरै घटोस्, घटेदेखि पनि यो यस्तो मोमेन्टम क्रिएट हुँदाखेरि एकचोटि इन्ट्रीको लागि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हेरिहाल्यौँ, अब सर्किटमा गर्नु त परेन नि त, अलिक तलतिर गर्न सकियो। त्यसपछि भोलि घट्यो नै भने पनि भोल्युमसहित घटेको छैन, त्यत्तिकै घटिरहेको छ भने एउटा अर्को रिस्की पोजिसन लिएर थोरै अझै पुस गर्न सकियो, अनि धेरै गर्ने होइन। अनि भोलि हल्का घटेर फेरि बढ्ने जस्तो सिचुएसन क्रिएट हुन थालेछ भने त्यो टाइममा फेरि थप्न सकियो। थप्न किन तपाईँलाई गाह्रो हुँदैन त, आज पनि बाई गरिसक्नु भएको छ भनेपछि भोलि पनि बाई गर्न सकिन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा हुनसक्छ, डेभलपमेन्ट ब्याङ्क पनि अब भोलि त्यसरी भोलि डेभलपमेन्ट ब्याङ्क लिड गर्ने जस्तो देखियो भने डेभलपमेन्ट ब्याङ्कमा पनि केही थप्न सक्यौँ है त। त्यसपछि सँगसँगै थर्डमा हाइड्रो पावर बढ्ने जस्तो देखिन्छ भने अनि चाहिँ हाइड्रो पावरको स्टकहरू पनि त सर्टेन होल्डिङमै छ, हिजो केही प्रफिट बुकिङ गरियो होला, त्यही सेक्टर सिफ्ट गरेर यता फाइनेन्समा आयौँ। अब भोलि फेरि डेभलपमेन्ट ब्याङ्क फाइनेन्स पछि हाइड्रो पावर बढ्ने दिन आउला भोलि पर्सि भने फेरि हाइड्रो पावरमा पनि त्यसरी किताहरू नयाँ स्टकहरूमा बाई पोजिसन लिन्छौँ, त्यसरी थपेर जान्छौँ है त। ओभरअल इन्डेक्सहरू यस्तो देखिएको छ। अब यस्तो टाइममा हामीलाई लाइफ इन्सुरेन्स हेरिराख्नुपर्छ त पर्दैन, लाइफ इन्सुरेन्समा मोमेन्टम नै छैन, घटिरहेछ यसरी भनेपछि यतातिर इन्ट्रीको लागि हेर्नु परेन, जता मोमेन्टम छ त्यतै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सर्ट टर्म टु मिड टर्म तपाईँहरूको होल्डिङ गर्ने सोच हो भने। अनि त्यसपछि अलि मिड टर्म होल्ड गर्नुहुन्छ तपाईँले, एकैचोटि अब रेगुलर सिफ्ट गर्ने, रेगुलर बाई सेल गर्न भ्याइराख्नु भएको छैन भने के गर्न सक्नुहुन्छ, अल्फा स्क्रिनमा जानुहोस् अनि सेक्टर रोटेसनमा जानुहोस् तपाईँहरू है, nepsealpha.com को। त्यसपछि यहाँ मन्थली ऱ्याङ्किङ छ, यहाँ एकचोटि क्लिक गर्नुहोस्। सबैभन्दा मन्थली ऱ्याङ्किङ हेर्दाखेरि सबैभन्दा हाई ऱ्याङ्क कसको छ त, अदर सेक्टरको। अब अहिले चाहिँ अदर सेक्टर थोरै घट्दैछ, तर पनि अहिले मोमेन्टम छैन भन्न मिल्दैन है त, बाई गर्न सकिने रेन्जमा छ अदर सेक्टरको स्टकहरू, फर इक्जाम्पल एनआरआइसी अदर सेक्टर। त्यसपछि सेकेन्डमा कुन छ, हाइड्रो पावर, थर्डमा नन लाइफ इन्सुरेन्स, डेभलपमेन्ट ब्याङ्क फाइनेन्स देखिएको छ। तर अहिले रिसेन्टली हामीले चेन्ज भइरहेको देख्दैछौँ भनेपछि फाइनेन्स सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टर र हाइड्रो पावर सेक्टर, अहिलेलाई मेनली यो तीनटा सेक्टर छ। त्यसपछि तपाईँको अदर सेक्टर आउँछ, त्यसपछि अब नन लाइफ आउला, अनि अब लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ सेक्टर। अब हेर्नुहोस् न, अब लास्टमा को छ, कुन सेक्टर छ त, कमर्सियल ब्याङ्क, म्यानुफ्याक्चरिङ सेक्टर, होटल्स, माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट, यिनीहरूलाई हामीले बाईको लागि हेर्नु पऱ्यो त, अहिलेलाई परेन नि त, मोमेन्टमै छैन, यतातिर किन जानु पऱ्यो र बढ्ने बेलामा पनि हेर्नुहुन्छ भने जुन स्टक हिजोसम्म बढिरहेको थियो आज केही साइडवेज बसेर भोलि फेरि त्यही स्टक बढ्ने सम्भावना बढी हुन्छ, र हामीले चाहिँ केही स्टक बढ्यो भने त्यो बढेको बेला बाई गर्न चाहिँ खोजिरहेको हुँदैनौँ, घटेको बेला बरु बाई गर्न खोजिरहेको हुन्छ। यो स्टक घटिरहेको छ, बरु यो सस्तोमा पाएको छु, यो किन्छु भन्ने जस्तो लाग्छ, र करेक्सन मार्केटमा आयो भने त्यही स्टक बढी घटिदिन्छ। तर मोमेन्टम आएको स्टक, धेरै बढेको स्टक त्यो धेरै घट्न मान्दैन। त्यसैले गो विथ द ट्रेन्ड भन्ने कुराहरू चाहिँ त्यसरी हेर्छौँ हामीले, ट्रेन्ड सँगसँगै हामी चाहिँ जानुपर्ने हुन्छ है त। त्यही हिसाबले तपाईँहरूले पनि आफ्नो बाइङ पोजिसन बनाउन सक्नुहुन्छ, भोलि कुन सेक्टरले लिडिङ गर्ने जस्तो देखिन्छ त्यो हेरेर त्यो स्टकहरूलाई चाहिँ इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। नभए तपाईँहरू हामीसँग टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ, साका ट्रेडर भनेर सर्च गर्न सक्नुहुन्छ, अथवा हाम्रो टिकटकको प्रोफाइलमा पनि तलपट्टि टेलिग्रामको लिङ्क छ, त्यहाँबाट पनि जोइन हुन सक्नुहुन्छ है त। र अरू कुराको लागि व्हाट्सएपमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ हामीसँग जोडिनको लागि। हस्, थ्याङ्क यू। अहिले यति नै भयो, बाँकी कुराहरू फेरि हामी भोलिको अपडेटमा ल्याउँदै गर्छौँ।